भक्तपुर दरबार, जहाँ मल्लकालीन वास्तुकलाले आफ्नो अनुपम सौन्दर्य देखाउँछ। तर यस दरबारभित्र एक यस्तो रहस्य छ जसले आजसम्म कयौँलाई चकित बनाइरहेको छ। गुप्त सुरुङको रहस्य। यो सुरुङ कुनै समय भक्तपुर दरबारलाई काभ्रे क्षेत्रसम्म जोड्ने गुप्त मार्ग थियो। युद्ध र सङ्कटको घडीमा राजपरिवारलाई सुरक्षित रूपमा भाग्न सहयोग पुर्याउने उद्देश्यले बनाइएको यो सुरुङ कालान्तरमा लुप्त भयो। भक्तपुर दरबारको आकाश कालो बादलले ढाकेको थियो। सेनाको चहल पहलले वातावरणलाई अस्थिर बनाइरहेको थियो। पृथ्वीनारायण शाहको सेना दरबारलाई घेर्ने तयारीमा थियो। दरबारभित्र राजा जयप्रकाश मल्ल चिन्तित मुद्रामा अगाडि पछाडि गरिरहेका थिए। बाहिर गोर्खाली सैनिकहरूको हुल नजिकिँदै थियो। उनलाई थाहा थियो यदि युद्ध जारी राखे दरबार ध्वस्त हुनेछ। अब उनीसँग एकमात्र विकल्प बाँकी थियो, गुप्त सुरुङ। सैनिकहरूको सहयोगमा उनले भूमिगत सुरुङको ढोका खोल्न लगाए। ढोका ढुङ्गे सिटी हुँदै तलतिर झर्थ्यो। राजा आफ्ना केही विश्वासपात्र सैनिकहरूसँग भित्र पसे। सुरुङ साँघुरो थियो। भित्तामा पुराना चित्रहरू कोरिएका थिए। टर्चको मधुरो प्रकाशमा ती चित्रहरू भयानक देखिन्थे। वातावरण चिसो थियो, अनौठो गन्ध भरिएको थियो। अगाडि बढ्दै जाँदा वरिपरि गहिरो निशब्दता छायो। अचानक पछाडिबाट ढोका आफै बन्द भयो। एक घनघोर आवाज गुन्जियो, मानव कसैले ढोका ढकढकाएको थियो। उनीहरूले फर्केर हेर्दा बाहिर जाने बाटो बन्द भइसकेको थियो। राजाको मुहारमा त्रास छल्कियो। उनले सैनिकहरूलाई अगाडि बढ्न आदेश दिए। सुरुङको मध्य भागमा पुग्दा वातावरण झन भारी हुँदै गयो। हावा चलेको महसुस हुन्थ्यो, तर त्यहाँ हावा आउने कुनै स्रोत थिएन। वरिपरि अस्पष्ट गुँगट मात्र सुनिन्थ्यो। अगाडि बढ्दै जाँदा राजा अचानक रोकिए। अगाडि एउटा ढोका देखियो जसमा अनौठो लेखोटहरू कोरिएका थिए। ती अक्षरहरू पढ्न गाह्रो थियो, तर त्यो कुनै मन्त्र जस्तो देखिन्थ्यो। उनले ढोका खोल्न खोजे, तर त्यो ढोका हलचलसम्म भएन। अचानक सुरुङभित्रको वातावरण बदलियो। भित्ताहरू कम्पन गर्न थाले। वरिपरि निलो ज्योति झलझली बल्न थाल्यो। उनका सैनिकहरू त्रसित भए। राजाले ढोका खोल्ने प्रयास गर्नै लाग्दा भुइँ एक्कासी हल्लियो। एक सैनिक अचानक चिच्यायो। ऊ भुइँमा हराइरहेको थियो। हेर्दा भुइँमुनि गहिरो खाल्डो खुलिसकेको थियो। सबैजना त्रसित भए। राजा अगाडि बढ्न खोजिरहेका थिए, तर अगाडि बढ्दै जाँदा उनको शरीर अचानक हल्का हुँदै गयो। उनको हात खुट्टा भारी महसुस हुन थाल्यो। वरिपरि एक अस्पष्ट आवाज गुन्जियो, जुन मानव आवाज जस्तो लाग्थ्यो। त्यो आवाज स्पष्ट हुँदै गयो, मानव कसैले उनलाई बोलाइरहेको थियो। अचानक ढोका आफै खुल्यो। एक तेज प्रकाश आयो र राजा जयप्रकाश मल्ल त्यही भित्र हराए। उनका सैनिकहरूले उनलाई बोलाए, तर कुनै उत्तर आएन। केही क्षणपछि सुरुङभित्र पूर्ण निशब्दता छायो। समय बित्दै गयो। भक्तपुरमा यो घटना एक रहस्यको रूपमा रह्यो। कसैले राजा जयप्रकाश मल्ललाई फेरि देखेन। स्थानीय बासिन्दाहरूले राति भक्तपुर दरबार नजिक अनौठो आवाजहरू सुन्ने दाबी गर्छन्। कसैले सुरुङभित्र पाइलाहरूको आवाज सुनेको बताउँछन्। कतिले अस्पष्ट स्वरहरू सुनेका छन्, जसले गहिरो डर उत्पन्न गराउँछ। पुरातत्त्वविद्हरूले सुरुङको अस्तित्व पुष्टि गर्ने प्रयास गरे, तर पूर्ण प्रमाण कहिल्यै फेला परेन। के राजा जयप्रकाश मल्ल गुप्त सुरुङको कुनै अर्को आयाममा हराए? के त्यो सुरुङ साधारण मार्ग मात्र थियो, कि कुनै रहस्यमय शक्तिको वासस्थान? यो रहस्य आजसम्म अनसुल्झिएको छ, र सुरुङको कथा इतिहासको एउटा डरलाग्दो पाटो बनेर बाँकी छ।